यो चाहिँ हाम्रो ट्राफिक कन्ट्रोल सिस्टम युजिङ इमेज प्रोसेसिङ हो होइन. यसमा चाहिँ हामीले के युज गरेको छ भन्दाखेरि सी जाभा र पाइथनलाई इन्टिग्रेट गरेर एउटा प्रोजेक्टको रूपमा हामीले ल्याएका छौँ. अनि यसमा चाहिँ हामीले अर्डिनो चाहिँ युज गरेको छौँ सीबाट होइन. फर्स्टमा चाहिँ अर्डिनो चाहिँ हार्डवेयर प्रोजेक्टको लागि भयो. अनि सबसे सुरुमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो ट्राफिक सिस्टम कन्ट्रोल गर्दाखेरि यो वेब क्यामबाट भिडियो लिइरहेका हुन्छौँ होइन. त्यो भिडियो चाहिँ अनि त्यसपछि इमेजको रूपमा हामीले पठाउँछौँ जाभामा होइन. त्यो जाभामा पठाइसकेपछि चाहिँ काउन्ट सहितको हामीले इमेज पठाइसकेपछि कति काउन्ट छ भनेर जाभाले चाहिँ त्यो लजिक लाएर होइन अनि त्यसपछि लजिक डेभलप गर्छ. त्यो डेभलप गरिसकेको लजिक चाहिँ हामीले जाभाबाट यो अर्डिनोमा पठाउँछौँ. अनि त्यो अर्डिनो चाहिँ अब हार्डवेयर इम्प्लिमेन्टेसन भएको हुनाले यसले चाहिँ कुनमा कति भोल्ट पठाउने भन्ने हिसाबले चाहिँ अब यो ट्राफिकहरू त्यसरी कन्ट्रोल गर्छ. छ एक्सेलेरोमिटरले चाहिँ यसको एक्स एक्सिस वाई एक्सिसमा मुभमेन्ट गरेर छ र भ्यालुहरू दिन्छ. अनि यहाँ आरएफ ट्रान्समिटर छ यसमा. अनि यो यसबाट आएको र भ्यालुहरू आरएफ ट्रान्समिटरले एन्टिना थ्रोबाट ट्रान्समिट गर्छ र हामीले अर्डिनो लियोनार्डो युज गरेका छौँ. यो अर्डिनो लियोनार्डोले यो र भ्यालुहरूलाई रिसिभ गरेर यो ट्रान्समिटर थ्रोबाट यसमा ट्रान्समिट गर्छ. अनि यसमा पनि हाम्रो ट्रान्समिटर छ, यो रिसिभर छ, यसमा यो आरएफ रिसिभर छ. अनि यसले ट्रान्समिट गरेको र भ्यालुहरू यसले रिसिभ गर्छ. यसले रिसिभ गरेपछि यहाँ भित्र अर्को अर्डिनो युज गरेका छौँ, उनो अर्डिनो. अनि त्यो र भ्यालुहरू त्यसले रिसिभ गरेर मोटर ड्राइभरहरू चलाउँछ. अनि मोटर ड्राइभरले यो व्हिलहरू मुभमेन्ट गर्ने काम गर्छ. यो चाहिँ हाम्रो अटो कार प्रोजेक्ट हो होइन. यो गाडी चाहिँ हामीले गुगल कारको सेल्फ ड्राइभिङ कारको कन्सेप्ट इम्प्लिमेन्ट गर्न खोजेको. अनि यसमा चाहिँ क्यामरा छ, त्यो क्यामराको इनपुट क्यामराको इनपुट लेन्स छ, त्यही अनुसार यो जुन लेन्स छ नि यो वाइट लेन्स यो डिटेक्ट गरेर त्यही अनुसार ड्राइभ गरे. त्यसै गरी स्टप साइन क्यामरा क्यामरा अनि क्यामराले त्यो जुन स्टप साइन यसकै आधारमा चाहिँ अब यो स्टप साइन दिँदै गरेपछि स्टप रोकिनु पऱ्यो त्यही गर्छ. त्यस्तै गरी हामीसँग ट्राफिक लाइट पनि अनि ट्राफिक लाइट पनि अब रेड बलेको बेलामा रोकिने, ग्रिन बलेको बेला चाहिँ जाने. त्यो चाहिँ हाम्रो कन्सेप्ट हो सेल्फ ड्राइभिङ कार. हाम्रो यो रोभर भयो है. यो रोभर चाहिँ कस्तो अब स्टेयर्सहरूमा अब रफ टेरेन्समा त्यो ढुङ्गासुङ्गामाथि चढ्ने गर्ने त्यसको लागि हुन्छ है. यसको लागि चाहिँ हामीले डिग्री अफ फ्रिडम कस्तो राखेको छ भन्दा यो मोटरको चाहिँ हाम्रो यो अगाडिको दुइटा हुइलाई चाहिँ यतिको फ्रिडम दिएको छौँ होइन. अगाडि यति जान सक्छ, पछाडि यति जान सक्छ है. यसले गर्दा चाहिँ हाम्रो यो कुनै अब्स्टेकल अगाडि आएपछि यो मोटर अब जस्तै अगाडि अब्स्टेकल आयो भने मोटर यस्तो सरेर अब्स्टेकलमाथि स्किप हान्नु भयो यसरी होइन. त्यसको लागि युज गरेको छ. अनि हाम्रो त्यो यता पनि त्यही मेकानिजम छ है. अल टोटल चाहिँ 6 मोटर्स छ, जुन भएपछि चाहिँ हाम्रो टर्क पनि अलिक टर्क मजाले जान्छ. अनि त्यहाँबाट जस राम्रै स्टेबल बस्छ हो नि त. चारवटा मोटरभन्दा छवटा मोटरमा अब अपरेसन राखेपछि त एउटा इन्स्टेन्टमा चारवटा मोटरले ग्राउन्डसँग कन्ट्याक्ट राख्ने भयो नि त. एटलिस्ट चारवटा मोटरले भनेपछि स्टेबिलिटी बढ्ने भयो. त्यही भएर छवटा मोटर हिजो छवटा हुने सिकेका छौँ. अब यसमा चाहिँ हाम्रो रिमोट कन्ट्रोल अपरेसनको लागि चाहिँ लाइभ स्ट्रिमिङ पनि राखेको छौँ होइन. अहिले चाहिँ यसमा क्यामरा राखेको छौँ. यो क्यामराबाट सर्भर क्रिएट गरेर ल्यापटपमा लाइभ स्ट्रिम हेरेपछि अब जस्तै यहाँ माथि लग्यो भने यहाँको माथि तल अनि त लेफ्ट राइट यतिको अपरेसनमा राखेका छौँ होइन. यति भएपछि चाहिँ अब जस हामीले यहाँ बसेर अब टाढा उता गयो भने हाम्रो बट नदेखे पनि यहाँ बसेपछि बट कहाँ गइरहेछ कता छ सबै हेरेर बटलाई अपडेट गर्न सक्ने भयो. कहीँ अस्ट्रेलिया कहीँ गएर क्रास नहोला भन्न मिलेन. जस्तै अब यसबाट अब यहाँ गर्दा हाम्रो क्यामरा पनि कन्ट्रोल फुल कन्ट्रोल हुन्छ हामीसँग होइन. भनेपछि अब कहीँ जुम गर्ने, फोटो खिच्ने, भिडियो रेकर्ड गर्ने, सो एभ्रिथिङ गर्न मिल्छ.